नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म मद्रिकाजी गुरुङ र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्री र विभागीय मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता। कार्य सम्पादनको नतिजा नै पुरस्कृत वा कारबाहीको आधार भएको प्रधानमन्त्रीको भनाई। सामाजिक न्याय र समान अवसरलाई बिथोल्ने प्रयास गर्न नहुने एमाले अध्यक्ष ओलीको भनाई। राज्य एउटा जातीय विशेषको मात्र नभई सबै नेपालीको रहेको उल्लेख। सांसद सुनिल कुमार शर्मा पक्राउ। सीआईबीद्वारा सांसद पक्राउ बारे संसद सचिवालयलाई जानकारी। शैक्षिक योग्यताको प्रमाणपत्र किर्ते गरेको आरोप। लगातार संसद अवरुद्ध हुँदा नागरिकका आवाज सरकारसम्म पुर्याउन अवरोध। संसद अवरोध बारे राष्ट्रपतिद्वारा प्रधानमन्त्रीसँग चासो व्यक्त। पाकिस्तानको संसद औपचारिक रूपमा विघटन भए पनि निर्वाचन अनिश्चित। सरकारलाई 3 दिनभित्र अन्तरिम प्रधानमन्त्री चयन गर्न समय। र फिफा महिला विश्वकप 2023 अन्तर्गत क्वार्टर फाइनल चरणका खेलहरू भोलिबाट। पहिलो खेलमा स्पेनले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्ने, अर्को खेलमा जापानले स्विडेनसँग खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको विकास तथा समृद्धिको बाधक भ्रष्टाचार उन्मूलनका लागि सरकारले अझै सशक्त कदम चाल्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज विभागीय मन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षरपछि मन्त्री र सचिवलाई संयुक्त सम्बोधन गर्दै प्रधानमन्त्रीले सुशासन, सामाजिक न्याय र समृद्धिको यात्राका लागि शासकीय संयन्त्र चुस्त दुरुस्त हुनै पर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारका भ्रष्टाचार विरोधी अभियान र कदमबाट पछिल्लो समयमा राज्य दोहनकर्ता र तस्करहरू तर्सिएका र अत्तालिएका बताउनुहुँदै सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधार गर्न मन्त्री, सचिव तथा विभागीय प्रमुखलाई निर्देशन दिनुभयो। चालक अनुमति पत्र लगायतका सेवा प्रवाहलाई सरल, पहुँचयोग्य र झन्झटमुक्त बनाउने तथा विकास सम्बन्धी काममा तीव्रता दिन छुट्टै कानुन कार्यान्वयनमा ल्याउने लगायत सुशासन, सेवा प्रवाह र विकासमा रहेका संरचनागत अवरोधहरू हटाउनेसँग सम्बन्धित निर्णय भएको कुरा म विशेष रूपले स्मरण गराउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले कार्य सम्पादनको नतिजा नै पुरस्कृत वा कारबाहीको आधार भएको बताउनुभयो। विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको जिम्मेवारीमा ढिलाइ गर्ने छुट कसैलाई नभएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले जिम्मेवारी पूरा नगर्नेलाई कारबाही गरिने बताउनुभयो। कार्ययोजनामा उल्लेख भएअनुसार प्रगति हासिल गर्ने मन्त्री, सचिव, विभागीय तथा आयोजना प्रमुखलाई पुरस्कृत गर्ने र लक्ष्य अनुसार प्रगति हासिल नगर्नेलाई सोही अनुसार अभिलेख राखी जिम्मेवारी फेरबदल गर्ने या कारबाही गर्नेतर्फ सरकारले आवश्यक कदम चाल्नेछ भन्ने कुरामा म सबैको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईहरुको कार्य सम्पादनको मूल्याङ्कनको आधार तपाईले मासिक रूपमा हासिल गरेको गुणात्मक प्रगति सहितको मासिक रिपोर्ट कार्ड, मन्थली रिपोर्ट कार्ड हुने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। एउटा क्लस्टरमा प्रचलित ऐन नियमको परिधिभित्र रही निर्णय गर्न कसैले पनि हिचकिचाउन नहुनेमा जोड दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक पदाधिकारीले असल नियतले गरेको निर्णयको बचावट र कर्मचारीको संरक्षण गर्न आफू सदैव प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न मन्त्रालय तथा निकायबाट आर्थिक वर्ष 2079-80 को सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन सम्बन्धमा भएका कार्यहरूको वार्षिक प्रगति समीक्षा गरिएको थियो। त्यसबखत मन्त्रीहरूले आफ्नो विभागीय प्रगति र गतिविधिका बारेमा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र विभागीय मन्त्रीहरूबीच आज भएको कार्य सम्पादन सम्झौतामा सरकारले लिएका सामाजिक न्याय, सुशासन र समृद्धिलाई केन्द्रमा राखिएको छ। 1 वर्षको समयावधि तोकिएको कार्य सम्पादन सम्झौतापछि अर्थतन्त्रको पुनरुत्थानसँगै सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने लक्ष्यमा सरकार अघि बढ्ने विश्वास गरिएको छ। सरकारले लिएका निर्धारित उद्देश्य हासिल गर्न तथा प्रधानमन्त्रीले विभिन्न समयमा दिनुभएको निर्देशनको कार्यान्वयनमा सबै निकायलाई जिम्मेवार बनाउने उद्देश्यले
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै 21 वटै मन्त्रालयका विभागीय मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको हो। प्रधानमन्त्री र मन्त्रीहरू बीच भएको कार्य सम्पादन सम्झौतामा संघीय सरकारको नीति, कार्यक्रम र बजेट तथा कार्यक्रम कार्यान्वयन कार्ययोजनालाई मुख्य अङ्ग मानिएको छ। कार्य सम्पादन सम्झौतामा प्रत्येक मन्त्रालयले गरेको कामको अलग अलग कार्यसूची तयार पारेर सम्पादन गर्नुपर्ने प्रमुख कार्यलाई समावेश गरिएको छ। सम्झौता पत्रमा हासिल गर्नुपर्ने नतिजा सूचक राखिएको छ, जसमा नतिजा सूचक, भार इकाइ, आर्थिक वर्ष 2079-80 को समग्र स्थिति र आर्थिक वर्ष 2080-81 को लक्ष्य पनि निर्धारण गरिएको छ। मन्त्रालयले गर्नुपर्ने प्रमुख कार्यमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को नीति, कार्यक्रम र बजेट, प्रधानमन्त्रीले विभिन्न समयमा प्रतिनिधि सभा र नेपाल सरकारका सचिवहरूलाई गर्नुभएको सम्बोधन, नेपाल सरकारको एकीकृत कार्ययोजना आदि सूचकलाई आधार बनाइएको छ। कार्यक्रम र क्रियाकलापको सूची र सो जिम्मेवारी पूरा गर्नुपर्ने समय सीमा उल्लेख गरी भएको सम्झौता पत्रमा अनुगमन तथा अन्य समेत व्यवस्था गरिएको छ। सम्झौतामा कार्य सम्पादनको प्रगति मासिक रूपमा प्रधानमन्त्री कार्यालयमा अनलाइन प्रणालीबाट पठाउनुपर्ने र त्यसलाई मासिक तथा वार्षिक प्रतिवेदन र मूल्याङ्कनको आधार बनाइने उल्लेख छ। 1 वर्ष समयावधि तोकिएको सम्झौता अवधिभरमा मन्त्रीको पद रिक्त भएमा सो पदको कार्यभार सम्हाल्ने वा नयाँ नियुक्त हुने मन्त्रीले बाँकी काम गर्नुपर्ने सम्झौता पत्रमा उल्लेख छ। यसअघि 2067 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विभागीय मन्त्रीसँग र मन्त्रीले सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक न्याय र समान अवसरलाई बिथुल्ने प्रयास गर्न नहुने बताउनु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले आज ललितपुर च्यासल स्थित एमाले पार्टी मुख्यालयमा 29औं विश्व आदिवासी दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उहाँले जातीय द्वन्द्वका कारण धेरै देशले अस्तित्व गुमाएको भन्दै विविधतामा समानता आवश्यक रहेको बताउनुभयो। राज्य एउटा जातीय विशेषको मात्र नभई सबै नेपालीको रहेको कुरालाई मनन गरेर सातै प्रदेशको नाम, भूगोल, खोला नालाको नामका आधारमा राखिएको पनि उहाँले बताउनुभयो। देशका हितमा हुनुपर्दछ, देशको हितका लागि पहिचान, आफ्नो पहिचान, समस्या देशमा समस्या खडा गर्नका लागि हाम्रो पहिचानको मुद्दा हो र हाम्रो पहिचानको मुद्दा समस्या समाधान गर्नका लागि हो, समानताका लागि हो, सद्भावका लागि हो हाम्रो पहिचानको मुद्दा। विभेदका लागि पनि होइन, असमानताका लागि पनि होइन र विद्वेषका लागि हुँदै होइन। कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रिय एकताले मात्र मुलुकको रक्षा र विकास हुने भन्नुहुँदै राष्ट्रिय एकताबाटै समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिने बताउनुभयो। एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले समावेशिता र पहिचानको आन्दोलनको नेतृत्व गर्नेमा एमालेसँग अरू कसैको पनि तुलना हुन नसक्ने बताउनुभयो। दिवसका अवसर पारेर महासंघले नेकपा एमालेको पार्टी कार्यालयमा आयोजना गरेको कार्यक्रममा विभिन्न जात जातिको झाँकी, मौलिक खाना तथा स्टल राखिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ऊर्जा उत्पादनमा ध्यान दिएर खपत बढाउनु पर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदले काठमाडौँमा आयोजना गरेको ऊर्जा क्षेत्र र विद्युत व्यापार नेपाल भारत सन्दर्भ विषयक विचार गोष्ठीमा अध्यक्ष ओलीले अहिले पनि मुलुकमा विद्युतको अभाव रहेको भन्दै ऊर्जा उत्पादनमा ध्यान दिएर खपत बढाउनु पर्ने बताउनु भएको हो। भविष्यका लागि चाहिने ऊर्जाको जो अहिलेदेखि नै गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भारतसँग जलविद्युतका लागि भएका सहमति र सम्झौतालाई समय सापेक्ष सच्याउनु पर्ने बताउनुभयो। पाएको जनताको सहयोग साथ पाएको बलियो सरकार हुन्छ नि डेमोक्रेसी भने। अधिनायकवाद जस्तो कमजोर जनताबाट अलग थलग सरकार हुँदैन, त्यो त जनताको साथ पाएको सरकार हुन्छ। त्यसकारण त्यो त राष्ट्रिय हितको रक्षा सम्वर्धनमा अझ बढी सजग हुनुपर्ने। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। सांसद सुनिल कुमार शर्मा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिनिधि सभा सदस्य सांसद सुनिल कुमार शर्मा पक्राउ बारे संसद सचिवालयलाई पनि जानकारी गराएको छ।
नेपालको संविधानको 2072 को धारा 103 को उपधारा 6 बमोजिम प्रतिनिधि सभाका सदस्य सुनिल कुमार शर्मा पक्राउ परेको पत्र सभामुखलाई पठाइएको हो। पत्रमा शैक्षिक योग्यताको प्रमाणपत्र किर्ते गरेको कसुरमा प्रचलित कानून बमोजिम अनुसन्धान गर्नुपर्ने भएकाले उक्त कसुरमा संलग्न जिल्ला मोरङ क्षेत्र नम्बर 3 का नेपाली कांग्रेसका तर्फबाट प्रत्यक्षतर्फको निर्वाचित सांसद सुनिल कुमार शर्मा पक्राउ परेको उल्लेख छ। सीआईबीका अनुसार कतिपय चिकित्सकहरूले भारतीय नक्कली प्रमाणपत्र पेश गरी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको तथा काउन्सिलद्वारा सञ्चालन गर्ने दर्ता प्रमाणपत्र परीक्षामा सहभागी भएको पाइएकाले कानून बमोजिम गरिपाउँ भन्ने समेत बेहोराको नेपाल मेडिकल काउन्सिल बाँसबारीबाट सूचना प्राप्त भएको जनाइएको छ। सोही क्रममा शैक्षिक प्रमाणपत्र प्रमाणीकरण सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुरबाट शर्माको आईएससी को सर्टिफिकेट नट भेरिफाइड लेखी आएको उल्लेख गरिएको छ। मुलुकमा भएका समस्या र त्यसको समाधानका लागि जनप्रतिनिधिले प्रश्न सोध्न पाउने ठाउँ संघीय संसद लामो समयदेखि अवरुद्ध छ। संसद अवरुद्ध हुँदा नागरिकका आवाज सरकारसम्म पुर्याउने सहज बाटो बन्द भएको मात्रै छैन, करिब 1 दर्जन विधेयकहरूमाथिको छलफल रोकिएको छ। जनप्रतिनिधिले नागरिकका आवाज उठाउने मुख्य थलो संसद नै अवरुद्ध छ। आम सरकारका विषय उठाउँदै कानून निर्माण गर्ने मुख्य थलो नै निरन्तर अवरोध हुँदा संसदीय प्रक्रियामा नै असर परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 किलोभन्दा बढी सुन अवैध रूपमा भित्रिएको घटनामाथि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै साउन 10 गतेदेखि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरिरहेको छ। सरकारले नियमित सरकारी निकायबाट छानबिन गर्ने भन्दै प्रतिपक्षी दलको प्रस्तावलाई अस्वीकार गर्दै आएको छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्ष आफ्नै अडानमा रहँदा संघीय संसदको दुवै सदनका बैठक प्रभावित हुँदै आएका छन्। संसद अवरोध हुन थालेपछि सभामुख देवराज घिमिरे, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितका नेताहरू बसेर संसद खुलाउने विषयमा पटक पटक छलफल भयो। ठूला 3 दलका शीर्ष नेताहरूको बैठकले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिका सभापति दलीय भागबण्डा लगाउने विषयमा सहमति गर्यो। तर संसद बैठक निरन्तर अवरुद्ध रहेका कारण समितिका सभापति छनौट हुन सकेको छैन। संसद अवरुद्ध हुँदा नागरिकका आवाज सम्बन्धित निकायसम्म पुग्न रोकिएको मात्र छैन, विषयगत समितिमा पुगेका 10 वटा र संसदमा दर्ता भएका 2 वटा गरी 12 वटा विधेयकहरूमाथिको छलफल रोकिएको छ। कतिपय विधेयकहरू सभामा विचाराधीन छन् पनि कतिपय समितिमा विचाराधीन छन्। अब समितिमा विचाराधीन भएका विधेयकहरूलाई त खासै फरक पारेन, त्यो चाहिँ समितिमा छलफल हुन सक्छन्। तर सभामा नै विचाराधीन रहेका विधेयकहरूको हकमा चाहिँ त्यसलाई अगाडि बढाउन अलिकति समस्या हुन्छ भने अर्को प्रभाव पार्ने भनेको चाहिँ निगरानीका कामहरू हो। संसदले अथवा व्यवस्थापिकाले कार्यपालिका लगायतका निकायहरूमाथि चाहिँ अब निरन्तर निगरानीहरू गरिरहेको छ होइन। त्यो निगरानीको रूपमा चाहिँ जस्तो शून्य समयमा प्रश्न उठ्ने, विशेष समयमा प्रश्न उठाउने, उत्तर खोज्ने लगायतका विभिन्न कुराहरू हुन्छन्। त्यो काममा पनि प्रभाव पर्न जान्छ। प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गरे पनि अन्य प्रतिपक्षी दलहरूले भने संसद सुचारू गरेर अघि जानुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता दलहरूले निरन्तर संसद अवरोध गर्दा संसदीय प्रक्रियामा मात्र नभई सामाजिक रूपमा समेत असर पर्ने धारणा राखेका छन्। पार्टीगत स्वार्थका लागि संसद अवरोध हुँदा सर्वसाधारणहरू समेत मारमा परेको उपसभामुख इन्दिरा राणा बताउनुहुन्छ। अहिले यो संसद जुन अवरोध भएको कारणले गर्दा हाम्रो जुन आकस्मिक कुराहरू जति देशभरि भइरहेछ, पहिरो गइरहेछ, डुबान भइरहेछ, त्यसै गरी लम्की रोगले गर्दा, लम्की स्किन रोगले गर्दा कति गाईबस्तुहरू को मरिरहेछ, उनीहरूले भ्याक्सिनहरू सबै ठाउँमा पुगिरहेको छैन। त्यसै गरी कृषिका त्यहाँ मोलहरू पाइरहेछन् के अरे कृषकहरूले। त्यसै गरेर विभिन्न देशका विभिन्न कुराहरूमा चाहिँ हिंसा भइरहेछ महिलाहरूलाई। ती कुराहरू चाहिँ विभिन्न कुरा छ, दिनदिनै घटिराख्ने घटनाका कुराहरू सांसदले त्यो चाहिँ सदनमा उठाउने हो, त्यसपछि मन्त्रीले जवाफ दिने। संसद नचलेको कारणले गर्दाखेरि चाहिँ त्यो प्रक्रियाहरू भइरहेछन्।
संसद अवरोध भए पनि संसद बैठक बस्ने भनी तोकिएको दिनमा सांसदहरूले हाजिर गरेपछि यातायात खर्च र बैठक भत्ता बापत प्रति व्यक्ति 2000 रुपैयाँ पाउने गरेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको गतिरोधबारे चासो व्यक्त गर्नु भएको छ। आज सिद्धनिवासमा भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा उहाँले संसदको अवरोध र सहमतिका लागि भइरहेको प्रयासबारे चासो राख्नु भएको हो। उहाँले भोलि शुक्रबार सभामुखलाई समेत भेट्ने तय भएको छ। सुन तस्करीबारे उच्चस्तरीय छानबिन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरुद्ध गर्दै आएको छ। भेटमा राष्ट्रपति पौडेलले संघीय शिक्षा ऐनबारे समेत चासो राख्नु भएको थियो। विधेयक विवादित भएको भन्दै उहाँले विधेयकलाई सर्वस्वीकार्य बनाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको सिद्धनिवासले जनाएको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीच संघीय संसदको संयुक्त र विषयगत समितिको नेतृत्वमा भागभण्डा मिलेसँगै 8 महिनापछि संसदीय समितिले नेतृत्व पाउने भएको छ। नेपाली कांग्रेसले 4, नेकपा एमाले 3, नेकपा माओवादी केन्द्रले 2, एकीकृत समाजवादी, जसपा र जनमतले एक समितिको नेतृत्व पाउने सहमति भएको छ। प्रतिनिधि सभामा 12 दलको उपस्थिति भए पनि संसदीय समितिको नेतृत्व 6 दलबाट मात्रै हुने भएको छ। संसदीय समितिको नेतृत्व गर्न सत्ता गठबन्धनभित्रै रहेका दल लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी वञ्चित भएका छन् भने संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टी र 5औं दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कुनै नेतृत्व नपाउने निश्चित भएको छ। आफू रहेको समितिको नेतृत्वका लागि सांसदहरूले दौडधुप अगाडि बढाएका छन्। सभापतिको आकांक्षा राख्ने धेरै हुँदा नेपाली कांग्रेस र नेकपा एमालेमा रस्साकसी देखिन्छ भने नेकपा माओवादी, एकीकृत समाजवादी, जसपा र जनमतमा खासै समस्या देखिँदैन। भागभण्डामा 4वटा समितिको नेतृत्व पाएपछि कांग्रेसका सांसदहरूले नेतृत्वको लागि लबिङ थालेका छन्। कांग्रेसमा पूर्व मन्त्रीदेखि पदाधिकारीसम्म समितिको सभापतिमा आकांक्षी रहेका छन्। नेपाली कांग्रेसका नेता रामहरि खतिवडाले संसद नचलेका बेला समेत जनताको आवाज उठाउने र महत्त्वपूर्ण बहस हुने थलो संसदीय समितिको गठन र नेतृत्व चयन ढिलो हुँदा लोकतन्त्र कमजोर हुने बताउनु भयो। संसद चलेको दिन कांग्रेसले नेतृत्व गर्ने नेताको टुङ्गो लगाएर पेश गर्ने बताउनु भयो। यो पहिलेबाटै गठन गर्नुपर्ने हो र संसद नबसेका बेला निर्देशन दिने, काम गर्ने, अलिकता सांसदहरूलाई पनि चलायमान बनाउने, समितिलाई पनि सरकारलाई पनि निर्देशन दिने काम गर्नुपर्ने हो। अहिलेसम्म हामीले सभापति चयन गर्न सक्यौँ। अब समितिहरू पूर्णता पाउँदैछन्। त्यसका लागि सभापति चयनका लागि केही नाउँहरू हेरफेर हुनेछन्। अर्को समितिमा भएको मान्छे अर्कोमा ल्याउने, यताउति नाउँहरू हेरफेर हुँदैछन्। त्यसका लागि संसद बस्नुपर्छ। सत्ता गठबन्धनसँगको भागभण्डामा 3 समितिको नेतृत्व पाएपछि प्रमुख प्रतिपक्ष नेकपा एमालेमा पनि नेतृत्वको लागि लबिङ भइरहेको छ। नेकपा एमालेका उपमहासचिव पृथ्वीसुब्बा गुरुङले एमालेको भागमा परेको 3वटा संसदीय समितिको सभापतिको चयन दलको नेताले गर्ने बताउनु भयो। सत्ता पक्ष र प्रतिपक्ष मिलेर संसदीय समिति भागभण्डा गर्नु नै गलत भएको भन्दै उपमहासचिव गुरुङले संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई समेटेर अगाडि बढ्नुपर्ने बताउनु भयो। पहिलो कुरा चाहिँ यो संसदीय समितिहरूको भागभण्डा गरेर खाने जुन चलन छ नि, त्यो नै जनताको म्यान्डेट विरुद्ध कुरा हो। सैद्धान्तिक हिसाबले भन्दाखेरि त्यो राम्रो कुरा होइन। जसको बहुमत हुन्छ त्यसले खाने हो क्या, गरोस् न त्यसले। दलको नेताले जसलाई भन्छ त्यही गर्ने अभ्यास गरेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारले दलहरूले भागभण्डा गरेर बाँडीचुँडी खाने गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रमुख सचेतक परियारले समितिलाई प्रभावकारी बनाउन सम्बन्धित विषयका जानकार र निर्णायक क्षमता भएको सक्षम व्यक्तिलाई नेतृत्वमा पठाउनु पर्ने बताउनु भयो। आज पनि सत्तापक्षी प्रमुख प्रतिपक्षी सहित मिलेर यो बाँड्नु भएको छ। अब लोकतन्त्रलाई बलियो बनाउने सवालमा संसदको प्रभावकारिता, त्यसको गतिशीलतालाई राम्रो बनाउने सवालमा त आज संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई केही न केही सहकारी हुन्थ्यो होला। जुन समिति जेका लागि हो त्योसँग ज्ञान भएको, प्राज्ञिक हुन सक्ला, अनुभव हुन सक्ला र सम्झौता नगर्ने, राजनीतिक स्वार्थका लागि जनताको मुद्दामा सम्झौता नगर्ने खालको मान्छे चाहिन्छ। प्रतिनिधि सभामा 10वटा समिति र 2वटा संयुक्त समिति छन्। संसदीय समिति गठनमा 8 महिना ढिलाइ भइसकेको भन्दै छिट्टै समितिलाई नेतृत्व प्रदान गरेर
प्रभावकारी बनाउनु पर्नेमा भने दलहरू एकमत देखिन्छन्। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। नेपाल विद्यार्थी संघको 17 महिनापछि ठूलो संख्यामा तदर्थ समिति विस्तार भए पनि विवाद भने सुलिँदै गएको छ। विस्तारित समितिमा नअटेका असन्तुष्ट पक्षले पार्टी केन्द्रीय कार्यालयमा धरनादेखि समानान्तर समिति विस्तारसम्मको चेतावनी दिएपछि विवाद अरू चुलिएको हो। 2 वर्षमा हुनुपर्ने नेपाल विद्यार्थी संघको महाधिवेशन 8 वर्षसम्म पनि हुन नसकेपछि मातृ पार्टी नेपाली कांग्रेसले हालै तदर्थ केन्द्रीय समितिलाई दिएको पूर्णतासँगै विवाद चुलिएको हो। 2073 साल यता निर्वाचनबाट नेतृत्व छान्न नसकेको नेविसंघमा हालै 710 सदस्यीय तदर्थ केन्द्रीय सदस्य मनोनित गरिएको हो। तर डुजाङ शेर्पालाई अध्यक्षमा मनोनित गरिएको 18 महिनापछि विस्तारित समिति अलोकतान्त्रिक भएको भन्दै विद्यार्थी नेताहरूले विरोध गरेका छन्। मुलुककै पुरानो र लोकतान्त्रिक दलको नेतृत्वले समिति निर्माणमा देखाएको अलोकतान्त्रिक व्यवहारको विरोध गरेको असन्तुष्ट विद्यार्थी नेताहरूले बताएका छन्। हाम्रो चाहिँ समानान्तर कमिटीलाई जान्ने कुरा छ। त्यसैले हामी हिजो गर्ने खास कुरा थियो। हिजो चाहिँ पार्टीको नेतृत्वले चाहिँ परिवर्तन गरेर हाम्रो चाहिँ केन्द्रीय कार्यालय प्रवेश गर्न निषेध गरेको। त्यस कारणले गर्दा हिजोको कार्यक्रम चाहिँ अलिक फलिएको हो। हामी चाहिँ तुरुन्तै प्रेस मिट गरेर चाहिँ हामी चाहिँ समानान्तर कमिटी गठन गर्ने लाइनमा छौँ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा समानान्तर समिति विस्तार गर्ने तयारी गरेको असन्तुष्ट पक्षले पार्टी सभापति शेरबहादुर देउवा सहित पार्टी पदाधिकारीको निवास घेर्ने सम्मको चेतावनी दिइरहेका छन्। संगठनभित्र लामो समयदेखि दुःख गरेका नेताहरूलाई बाइपास गरेर भएको निर्णय मान्य नहुने उनीहरूको भनाइ छ। लामो समयदेखि महाधिवेशन हुन नसकेको विस्तारित संगठनभित्र सामान्य विवाद आउनु स्वाभाविक भएको र त्यसलाई मिलाएर अघि बढ्ने संस्थापन पक्षका विद्यार्थी नेताहरूको भनाइरहेको छ। लामो समयपछि नेपाल विद्यार्थी संघको कमिटी विस्तार भएको छ। अप्रत्याशित रूपमा ठूलो संख्यामा कमिटी विस्तार भए तापनि पार्टीभित्र योगदान गर्नुभएको र संगठनभित्र दुःख गर्नुभएको साथीहरू अझै पनि अट्न सक्नु भएको छैन। नेपाल विद्यार्थी संघ जस्तो ठूलो संगठनमा विवाद आउनु स्वाभाविक कुरा हो र उहाँहरूलाई पनि समेटेर अघि बढाउनको लागि हामीले अध्यक्षज्यूसँग परामर्श गरिरहेका छौँ। नेपाल विद्यार्थी संघको 710 सदस्य कार्य समिति यति आश्चर्य ढङ्गबाट आएको छ कि त्यहाँ न शक्ति सन्तुलन कायम भएको छ, योग्य साथीहरू छुटेर आएको छ। तसर्थ यो शक्ति सन्तुलन कायम गर्न आज आवश्यकता छ र योग्य साथीहरू जो छुट्नु भएको छ उहाँहरूलाई समावेश गर्न आवश्यक छ। नेपाल विद्यार्थी संघभित्र विशेष गरेर नेता शेखर कोइराला र कृष्ण सिटौला समूह असन्तुष्ट बनेको छ। दुवै समूहले आफूहरूले पठाएको नाम संस्थापन समूहले मनोमानी ढङ्गले हटाएर आफूखुसी समिति घोषणा गरेको आरोप लगाएका छन्। तर संगठन त्यसरी नआएको अध्यक्ष डुजाङ शेर्पाले बताउनु भयो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको बेला पनि के साथीहरू असन्तुष्ट हुनुभएको थियो। उहाँलाई हामीले फेरि समन्वय गरेर हामी अगाडि बढ्यौँ र अहिले पनि के साथीहरू असन्तुष्ट हुनुहुन्छ उहाँलाई पनि महत्त्वपूर्ण साथीहरूलाई चाहिँ हामी चाहिँ सम्बोधन गरेर अगाडि बढ्छौँ र अनुशासनभन्दा धेरै बाहिर गएको साथीहरूलाई हामीले छोडेर हाम्रो यात्रा अगाडि बढिसकेको छ। त्यो यात्रामा हामी अगाडि बढ्छौँ। नेपाल विद्यार्थी संघको विधानमा 151 जना केन्द्रीय कार्य समितिको व्यवस्था छ। तर 710 जनाको तदर्थ केन्द्रीय कमिटी विस्तार भएपछि विधान सम्बद्ध अगाडि बढ्न पनि असन्तुष्ट पक्षले नेतृत्वलाई सुझाएका छन्। नेपाली कांग्रेसले भातृ संगठनहरू विस्तारका क्रममा यसअघि गरेको 401 जनाको तरुण केन्द्रीय कमिटी र 51 सदस्यीय महिला संघ केन्द्रीय कमिटी पनि विवाद रहित हुन सकेका छैनन्। क्यामेरामा सुरेन्द्र आचार्य र अशोक बस्नेतका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। काठमाडौँको कपनमा खरे खोला अतिक्रमण गरेर बनेका घर टहरा हटाउनका लागि काठमाडौँ महानगरले पुनः नापजाँच गर्ने भएको छ। खोला अतिक्रमण गरेर बनेका घर टहरा भत्काउन गएको महानगरको टोली र स्थानीयवासीबीच विवाद भएपछि बुढालिनकण्ठ नगरपालिकाको समन्वयमा पुनः नापजाँच गर्न महानगर सहमत भएको हो। विवाद भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र बुढालिनकण्ठ नगरपालिकाका मेयर मिठाराम अधिकारी बीच छलफल भएको थियो। छलफलपछि सो क्षेत्रमा पुनः नापजाँच गरेर थप काम अघि बढाउने सहमति भएको काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। कपनमा खरे खोला अतिक्रमण गर्दा वर्षामा बाढी आउने गरेको र निकै जनधनको क्षति समेत हुने गरेको भन्दै महानगरले अतिक्रमित संरचना हटाउन डोजर सहित टोली सो क्षेत्रमा पठाएको थियो।
समाचारको क्रम जारी नै रहनेछ, त्यसअघि छोटो विज्ञापन। अब बाँकी समाचार। निजी क्षेत्रबाट चिकित्सा शिक्षाका कलेज सञ्चालकहरूले नर्सिङ लगायतका विधामा तत्काल विद्यार्थी भर्ना गर्न पाउनुपर्ने लगायतका माग राखी सरकार विरुद्ध संघर्षको कार्यक्रम घोषणा गरेका छन्। उनीहरूले प्राविधिक चिकित्सा शिक्षा सरोकार संघर्ष समिति गठन गरी 14 बुँदे माग राख्दै संघर्षका कार्यक्रम घोषणा गरेका हुन्। समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने, सीटीभीटीको पुनर्संरचना गर्नुपर्ने, स्तरोन्नति गर्न बाँकी रहेका कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने लगायतका माग अघि सारेको छ। पहिलो र दोस्रो चरणका संघर्षबाट माग सम्बोधन नभएमा थप संघर्ष गर्नु परेको समितिका संयोजक निर्मल सापकोटाले बताउनुभयो। देशमा काम गर्ने, चिकित्सा शिक्षामा काम गर्ने पेशाकर्मीहरूको संकट, देशमा काम गर्ने पेशाकर्मीहरू देशमा अडिनै नसक्ने अवस्था आइपरेको परिवेशलाई समग्र देशको समस्याको रूपमा बुझाउने जमर्को गर्नका लागि आज हामी यो पत्रकार सम्मेलन मार्फत देशको सामु उभिएका छौं। चिकित्सा शिक्षा ऐनले गरेको व्यवस्था बमोजिम पूर्वाधार पूरा नभएका कलेजहरूलाई चिकित्सा शिक्षा आयोगले विद्यार्थी भर्ना गर्न रोक लगाएपछि निजी कलेज सञ्चालकहरू असन्तुष्ट बनेका हुन्। प्रमाणपत्र स्तरको नर्सिङ शिक्षा नियमनका सम्बन्धमा सीटीभीटी र चिकित्सा शिक्षा आयोग बीच मतभिन्नता हुँदै आएको छ। चिकित्सा शिक्षा आयोगले राष्ट्रिय चिकित्सा शिक्षा ऐन बमोजिम नै चिकित्सा शिक्षाको अध्ययन, अध्यापन तथा अध्यापनको अनुमति प्रदान गर्ने जस्ता काम हुनुपर्ने अडान राख्दै आएको छ। बागमती प्रदेशका जिल्लाहरूमा गाई गोरुहरूलाई लम्पी स्किन विरुद्धको खोप लगाउन अभियान सुरु गरिएको छ। बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास निर्देशनालयले आजदेखि 31 गतेसम्म प्रदेशका 13वटै जिल्लामा एकसाथ खोप अभियान सुरु गर्न लागेको हो। थप लम्पी स्किन संक्रमण फैलन नदिन प्रदेशका 91वटा स्थानीय तहहरूमा 146 जना भ्याक्सिनेटर र 48,550 वटा खोपको परिमाण पठाइसकिएको प्रदेशका कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर राजेन्द्रमान श्रेष्ठले बताउनुभयो। यो कार्यक्रमको लक्ष्य प्रदेशका 13वटै जिल्लामा कम्तीमा 50,000 खोप लगाउने रहेको बताउँदै यसपछि पनि यो रोग विरुद्ध दिइने खोपको आवश्यकता हेरेर निरन्तरता दिइने उहाँले बताउनुभयो। अभियान अन्तर्गत चितवनको कालिका नगरपालिकामा आजदेखि लम्पी स्किन विरुद्धको भ्याक्सिन लगाउन सुरु गरिएको छ। नगरपालिकाले किसानको गोठमा प्राविधिक सहितको टोली पठाएर खोप लगाउन सुरु गरेको हो। पशुहरूको स्वास्थ्य सुरक्षाका लागि नगरपालिकाले 10 लाख बजेट विनियोजन गरेको नगरपालिकाका पशु शाखा प्रमुख ईश्वरी प्रसाद पौडेलले जानकारी दिनुभयो। धादिङमा दैनिक करिब 200 जना आँखा रोगका बिरामी उपचारका लागि अस्पताल जाने गरेका छन्। विशेष गरी बालबालिकाहरूमा यसको संक्रमण तीव्र रूपमा फैलिएको अस्पतालले जनाएको छ। गत एक सातादेखि महामारीको रूपमा देखा परेको आँखा पाक्ने रोगको समस्या न्यूनीकरणका लागि आवश्यक स्वास्थ्य सचेतना अपनाउनु पर्ने आँखा रोग सम्बन्धी चिकित्सकहरूले सुझाव दिनुभएको छ। विशेष गरी विद्यालयका बालबालिकाहरूमा यसको संक्रमण निकै तीव्र भएको पाइएको छ। दैनिक 15 देखि 20 जनाको आँखाको जाँच गर्दै आएको सामुदायिक आँखा केन्द्र धादिङमा अहिले 150 भन्दा धेरै बिरामीहरू दैनिक आँखा जाँचका लागि आउने गरेको बताउँदै 70% बिरामीमा भाइरल कन्जक्टिभाइटिस लागेको पाइएको आँखा चिकित्सकहरूको भनाइ छ। लगभग हाम्रो 25 देखि 30% हारेर थियो, हिजोबाट 70% हारेर मागिसकेका छ। नर्सरी केजी 1 2 को बच्चाहरू धेरै देखाएको छ, देख्न चाहिँ त्योभन्दा बाहेक अरू ठुलो बच्चाहरू पनि धेरै विशेष गरी चाहिँ स्कुलको बच्चाहरू धेरै देखाएको छ। यो रोगको संक्रमण हरेक वर्ष यसै सिजनमा सामान्य रूपमा फाटफुट देखा पर्नेमा यस वर्ष भने आँखा पाक्ने रोगले महामारीको रूप लिएको उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। एडिनो भाइरसका कारण यसको संक्रमण हुने बताउँदै यो भाइरस निकै संक्रामक रूपमा छिटो एक अर्कामा सर्ने चिकित्सकहरूको भनाइ छ। यसबाट बच्नका लागि संक्रमित मानिसहरू भिडभाडमा नजाने, सकेसम्म स्वास्थ्य मानिसहरूबाट छुट्टै बस्नुपर्ने र संक्रमित मानिसहरूले प्रयोग गरेका कुनै पनि सरसामान प्रयोग गर्न नहुने बताएको छ। विशेष गरी विद्यालयका बालबालिकाहरूमा पनि ससाना कक्षामा अध्ययन गर्नेहरूमा यसको संक्रमण अत्याधिक भेटिएको चिकित्सकहरूको भनाइ छ।
यसको संक्रमण सुरु भएपछि बिरामीको आँखा रातो हुने, चिलाउने, आँखाको डिल र ढकनी सुन्निने, संक्रमित व्यक्तिले घाममा वा उज्यालोमा हेर्न नसक्ने जस्ता लक्षणहरू देखिन्छ। आजकल धादिङ अस्पताल र जिल्ला सामुदायिक आँखा केन्द्रमा दैनिक 200 भन्दा धेरै बालबालिकाहरू भाइरल कन्जक्टिभाइटिसबाट संक्रमित भई उपचारका लागि आउने गरेको अस्पताल स्रोतले जनाएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ। सरकारले वैदेशिक रोजगार गई विदेशमा मृत्यु भएका कामदारका परिवारलाई दिँदै आएको आर्थिक सहायता रकम वृद्धि गर्ने भएको छ। यसअघि दिँदै आएको 7 लाख रकम समय सापेक्ष अपुग हुने भन्दै 10 देखि 13 लाखसम्म पुर्याउने प्रस्ताव भएको छ। वैदेशिक रोजगारमा मृत्यु भएका कामदारलाई दिने सहायता रकमलाई बढाएर 10 देखि 13 लाख रुपैयाँ पुर्याउने तयारी भइरहेको छ। यसअघि दिँदै आएको 7 लाख रकमलाई बढाएर 10 लाख माथि पुर्याउने विषयमा सो सम्बन्धी समितिमा छलफल भइरहेको वैदेशिक रोजगार बोर्डको सचिवालयले जनाएको छ। सहायता रकम बढाउने बारे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवको संयोजकत्वमा 7 सदस्यीय समिति गठन भएको थियो। सो समितिले हाल दिँदै आएको 7 लाख रकम अपुग हुने भएकाले बढाउन प्रस्ताव गरेको हो। सो प्रस्ताव पारित भएपछि छिटै कार्यान्वयनका लागि अघि बढाउने सचिवालयले जनाएको छ। मृतकका परिवारलाई सिधै हामीले मृतकको लास घरमा आइसकेपछि त्यसपछि सद्गति गरिसकेपछि लासप्रतिको आफ्नो आफ्नो परम्परा अनुसार एउटा निवेदन चाहिँ नि दिन लगाउँछौँ। यहाँ निवेदन दिनको लागि पनि स्थानीय पालिकाबाटै निवेदन दिए हुन्छ। त्यसपछि हामी उहाँहरूको सिधै खातामा नै मृतकको परिवारको सबैभन्दा नजिकको नाताको खातामा मृतकको यो क्षतिपूर्ति बापतको रकम हस्तान्तरण गरिदिन्छौँ अथवा पठाइदिन्छौँ। यसअघि सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि विदेशमा मृत्यु भएका कामदारलाई दिँदै आएको सहायता रकम बढाउने घोषणा गरेको थियो। सरकारले यो सहायता रकम वितरण 2065 सालदेखि सुरु गरेको थियो भने सुरुमा 3 लाख रुपैयाँ दिँदै आएको थियो। आर्थिक वर्ष 2074-75 देखि भने 7 लाख रुपैयाँ पुर्याएको थियो। यो सहायता रकम वैदेशिक रोजगारीमा जाने क्रममा कामदारहरूले वैदेशिक रोजगार कल्याणकारी कोषमा जम्मा गरेको रकम थपेर सरकारले दिँदै आएको छ। कामदारले वैदेशिक रोजगारमा जान श्रम स्वीकृति लिँदा 3 वर्षको लागि 1500 र त्योभन्दा बढी समयको लागि 2500 रुपैयाँ अनिवार्य रूपमा कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। यसैगरी वैदेशिक रोजगारमा मृत्यु भएका कामदारका छोराछोरीलाई प्रदान गर्दै आएको शैक्षिक वृत्ति रकम पनि वृद्धि हुने भएको छ। यसअघि शिशु कक्षादेखि 8 कक्षासम्मको अध्ययनका लागि वार्षिक 8000 दिँदै आएको रकमलाई बढाएर 12500 बनाउने र 9 कक्षादेखि 12 कक्षासम्मको वार्षिक 12000 रकमलाई बढाएर 15500 पुर्याउने प्रस्ताव समितिले गरेको छ। तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा गत आर्थिक वर्षमा 1032 जनाको मृत्यु भएको थियो भने दैनिक औसत 4 जनाको मृत्यु हुने गरेको छ। क्यामेरामा रसिला श्रेष्ठका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री र विभागीय मन्त्रीहरू बीच कार्य सम्पादन सम्झौता, कार्य सम्पादनको नतिजा नै पुरस्कृत वा कारबाहीको आधार भएको प्रधानमन्त्रीको भनाई। सामाजिक न्याय र समान अवसरलाई बिथोल्ने प्रयास गर्न नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। राज्य एउटा जाति विशेषको मात्र नभई सबै नेपालीको रहेको उल्लेख। सांसद सुनिल कुमार शर्मा पक्राउ, सिआइबीद्वारा सांसद पक्राउबारे संसद सचिवालयलाई जानकारी। शैक्षिक योग्यताको प्रमाणपत्र कृत्य गरेको आरोप। लगातार संसद अवरुद्ध हुँदा नागरिकका आवाज सरकारसम्म पुर्याउन अवरोध। संसद अवरोधबारे राष्ट्रपतिद्वारा प्रधानमन्त्रीसँग चासो व्यक्त। पाकिस्तानको संसद औपचारिक रूपमा विघटन भए पनि निर्वाचन अनिश्चित, सरकारलाई 3 दिनभित्र अन्तरिम प्रधानमन्त्री चयन गर्न समय। र फिफा महिला विश्वकप 2023 अन्तर्गत क्वार्टर फाइनल चरणका खेलहरू भोलिबाट सुरु हुँदै पहिलो खेलमा स्पेनले नेदरल्यान्ड्ससँग र दोस्रो खेलमा जापान र स्विडेन बीच प्रतिस्पर्धा हुने।
कास्कीका भूमिहीन दलित तथा सुकुम्बासी परिवारलाई आजदेखि जग्गाधनी प्रमाणपत्र लाल पूर्जा वितरण गर्न सुरु गरिएको छ। अन्नपूर्ण गाउँपालिका 5 का 2 घर परिवार दलितलाई पूर्जा वितरण गरेर लाल पूर्जा प्रदान गर्न सुरु गरिएको हो। त्यस अवसरमा भूमि आयोग कास्कीका अध्यक्ष गंगा प्रसाद पोखरेलले कास्कीमा करिब 26,000 घर परिवार भूमिहीन रहेको जानकारी दिनुहुँदै सम्बन्धित पालिकाको अग्रसरतामा जतिसक्दो चाँडो भूमिहीनलाई भूमिपति बनाउने लक्ष्यका साथ आयोगले हाल कार्यलाई तीव्रता दिएको बताउनुभयो। समाजमा रहेका ज्योतिषीय भ्रम हटाउन ज्योतिषका जिज्ञासुलाई असल ज्योतिषी कसरी बन्ने भन्ने विषयमा विद्यार्थीहरूलाई सिकाउने उद्देश्यले वाल्मीकि विद्यापीठको अनुसन्धान व्यवस्थापन इकाइद्वारा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। समाजमा ज्योतिष शास्त्रको बारेमा संस्कारमा यज्ञ यज्ञादिमा मुहूर्त निर्धारणमा वास्तविक जीवनका बारेमा बोध गर्न जन्म कुण्डलीको आधारमा ज्ञान लिने विषयवस्तु नै फलित ज्योतिष शास्त्र भएको ज्योतिष विज्ञहरूको भनाइ छ। कार्यक्रममा प्राध्यापक डाक्टर माधव प्रसाद पाण्डेले मानव जीवनमा ज्योतिषीय फलादेशको महत्वका बारेमा जानकारी गराउनु भएको थियो। यस विषयमा थप अनुसन्धानको विषय समेटिएको कार्यपत्र प्रस्तुत पनि गरिएको थियो। कार्यपत्रमाथि प्राध्यापक श्री कृष्ण अधिकारी र उपप्राध्यापक हरिप्रसाद पौडेलले टिप्पणी गर्नु भएको थियो। डोटीको क्याइसिङ गाउँपालिकाको 5 र दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 4 को सिमानामा पर्ने राजपुर बोकटान सडक अन्तर्गत पर्ने तुसियात खोलामा श्रमदानबाटै सडक निर्माणको काम भइरहेको छ। पुल नहुँदा सवारी साधनहरूलाई आवागमनमा समस्या भएको भन्दै क्याइसिङ गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर साईको नेतृत्वमा उक्त ठाउँमा करिब 130 मिटर लम्बाइ र 3 मिटर चौडाइ सडक निर्माण थालिएको हो। आरसीसी ढलानका लागि श्रमदान थालिएको गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर साईले जानकारी दिनुभयो। मुगु जिल्लाको तालचा विमानस्थलमा मध्याह 12 बजेपछि हवाई उडान बन्द गरिँदा बिरामी लगायत जरुरी कामले जिल्ला बाहिर जाने यात्रुलाई समस्या परेको छ। मुगु लगायत कर्णालीका हिमाली जिल्लाहरू डोल्पा, हुम्ला र जुम्लामा मौसमको खराबीका कारण देखाउँदै 12 बजेपछि हवाई उडान बन्द गरेको हो। 12 बजेभन्दा अगाडि उडान हुन सक्ने बताएको भए पनि बिहानको समयमा मौसम खराब भई हुस्सु र कुहिरो ढाक्ने भएकाले बिहान पनि उडान नहुने गरेको छ। 12 बजेपछि बिस्तारै कुहिरो हटेर आकाश खुला भए पनि नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार उडान गर्न नमिल्ने भएपछि समस्या भएको यात्रुहरूले गुनासो गरेका छन्। काठमाडौँको भोटाइट स्थित एउटा भाँडा गोदाममा आग लागि भएको छ। राति करिब 8 बजेतिर लागेको आगो निभाउन 4वटा दमकल परिचालन गरिएको छ। भोटाइटीमा कामना विकास बैंक रहेको भवनको माथिल्लो तलामा रहेको भाडा गोदाममा आगलागी भएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको संसद औपचारिक रूपमा विघटन भएको छ, तर 90 दिनभित्र गर्नुपर्ने निर्वाचन समयमै हुन सक्ने देखिएको छ। निर्वाचन आयोगले जनगणनाको ताजा तथ्याङ्क प्रतिबिम्बित हुने गरी निर्वाचन क्षेत्रहरू पुनः निर्धारण गरिनुपर्ने बताएको छ। निर्वाचन क्षेत्र परिवर्तन गर्ने प्रक्रियाका लागि महिनौ लाग्ने हुँदा निर्वाचन समयमा हुन नसक्ने अधिकारीहरूको भनाइ छ। गत साता पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पक्राउ गरेर जेल चलान गरिएको थियो। उहाँलाई 5 वर्ष राजनीति गर्न नपाउने गरी प्रतिबन्ध लगाइएको छ। उहाँले पाकिस्तानको शक्तिशाली सैन्य संस्थापनलाई चुनौती दिएका थिए र सेना निर्वाचनबाट भयभीत भएको दावी गरेका थिए। राष्ट्रपति आरिफ अल्वीले बुधबार देशको संसद विघटन गर्नुभएको थियो। संसद विघटनपछि कामचलाउ बनेको शहबाज शरीफको सरकारलाई 3 दिनभित्र अन्तरिम प्रधानमन्त्री चयन गर्न समय दिएको छ। अब के बेर विज्ञापन। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले गत वर्ष 12 अर्ब 33 करोड रुपियाँ नाफा कमाएको छ। प्राधिकरणले अघिल्लो वर्ष 13 अर्ब 37 करोड नाफा कमाएको थियो। अघिल्लो वर्षको तुलनामा प्राधिकरणको नाफा गत वर्ष 1 अर्ब 4 करोड रुपियाँले घटेको छ। प्राधिकरणले यस अवधिमा 19 अर्ब 44 करोड रुपियाँ बराबरको विद्युत आयात गरेको छ भने 10 अर्ब 45 करोड रुपियाँ बराबरको निर्यात गरेको छ। 2 वर्ष अघि करिब 89% विद्युतीकरण भएकोमा अहिले 95% पुगेको प्राधिकरणले जनाएको छ। त्यस्तै काठमाडौँ उपत्यका सहित देशभरका
प्रमुख 11 शहरहरूमा सन् 2050 सम्म बिजुलीको माग धान्ने गरी आवश्यक प्रसारण र वितरण प्रणाली बनाउन लागि प्राधिकरणले जनाएको छ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। फिफा महिला विश्वकप 2023 अन्तर्गत क्वार्टर फाइनल चरणका खेलहरू भोलिबाट सुरु हुँदैछ। विश्वकपको अन्तिम 8मा पुगेका विश्वकप सहआयोजक अस्ट्रेलियासँगै कोलम्बिया, फ्रान्स, स्पेन, नेदरल्यान्ड्स, जापान, स्विडेन र इङ्ल्यान्ड सेमी फाइनल चरण प्रवेशका लागि क्वार्टर फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। 2 दिनसम्म खेलाइने क्वार्टर फाइनल चरणका खेलहरू भोलि र पर्सि हुनेछन्। सेमी फाइनल प्रवेशका लागि भोलि हुने पहिलो खेलमा स्पेनले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। त्यसैगरी भोलि नै हुने अन्तिम 8को दोस्रो खेलमा जापानले स्विडेनको सामना गर्नेछ। शनिबार पहिलो खेलमा अस्ट्रेलिया र फ्रान्स भिड्नेछन् भने अर्को खेलमा इङ्ल्यान्ड र कोलम्बिया बीच प्रतिस्पर्धा हुनेछ। नेपाल स्क्वास र्याकेट संघको आयोजनामा राजधानीमा भइरहेको 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता अन्तर्गत पुरुष एकलतर्फको विधामा दीपक थापा फाइनलमा पुगेका छन्। चीनको होङझाउमा हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा छनौट भएका अमेर ब्लोनलाई दीपकले हराउँदै फाइनलको यात्रा तय गरेका हुन्। अर्को सेमी फाइनल खेलमा अरहन्तले उमेद साक्यलाई पराजित गरे। साधुबाटो स्थित नेपाल स्क्वास र्याकेट संघको भवनमा भएको महिला एकलतर्फको अर्को खेलमा कृष्ण थापा विजयी भइन्। अब मौसम। देशभर आज राति सामान्यदेखि पूर्ण बदली रही बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै कोशी र मध्य प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री र विभागीय मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता। कार्य सम्पादनको नतिजा नै पुरस्कृत वा कारबाहीको आधार भएको प्रधानमन्त्रीको भनाइ। सामाजिक न्याय र समान अवसरलाई बिथोल्ने प्रयास गर्न नहुने एमाले अध्यक्ष ओलीको भनाइ। राज्य एउटा जातीय विशेषको मात्र नभई सबै नेपालीको रहेको उल्लेख। सांसद सुनिल कुमार शर्मा पक्राउ। सीआईबीद्वारा सांसद पक्राउबारे संसद सचिवालयलाई जानकारी। शैक्षिक योग्यताको प्रमाणपत्र फिर्ती गरेको आरोप। लगातार संसद अवरुद्ध हुँदा नागरिकका आवाज सरकारसम्म पुर्याउन अवरोध। संसद अवरोधबारे राष्ट्रपतिद्वारा प्रधानमन्त्रीसँग चासो व्यक्त। पाकिस्तानको संसद औपचारिक रूपमा विघटन भए पनि निर्वाचन अनिश्चित। सरकारलाई 3 दिनभित्र अन्तरिम प्रधानमन्त्री चयन गर्न समय। र फिफा महिला विश्वकप 2023 अन्तर्गत क्वार्टर फाइनल चरणका खेलहरू भोलिबाट। पहिलो खेलमा स्पेनले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने, अर्को खेलमा जापान र स्विडेन भिड्ने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।